यहाँहरू सबैजनालाई प्रभु येशूको नाममा जय मसीह। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ प्रभुको यस प्रकारले आराधना गर्ने, उपासना गर्ने यो मौका प्रभुले हामीलाई दिनुभएको छ। हामी आजको यो संगतिमा परमेश्वरको वचनबाट हेर्न गइराखेका छौँ। आज दोस्रो इतिहास 20 अध्याय त्यसको केही पदहरू म पढ्नेछु। खण्ड अलि लामो छ। यदि यहाँहरूसँग बाइबल छ भने यहाँहरूले नयाँ संशोधित बाइबलमा नयाँ संस्करणमा 637 पृष्ठ संख्यामा यो खण्ड भेट्न सक्नुहुन्छ। म पढ्छु। दोस्रो इतिहास 20 त्यसको 1 देखि 6 पद म पढ्छु, त्यसपछि 9 पद पढ्छु अनि 12 देखि 22 पदसम्म म पढ्नेछु। यसरी लेखिएको छ मेरो बाइबलमा। यसको केही समयपछि मोआबी, अम्मोनी र केही सेनानीहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो कि एक ठूलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाईँ गर्न आइरहेछ र हासेसोन तामार अर्थात् एन गदीमा पुगिसकेको छ। यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे। यहुदाका मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भए। देशको हरेक शहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए। यहुदा र यरुशलेमका सभाको सामुन्ने परमप्रभुका मन्दिरको नयाँ चोकको अघि खडा भएर यहोशापातले भने, हे परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वर, के तपाईँ नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न? तपाईँ जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुन्छ। तपाईँकै हातमा शक्ति र बल छन्। तपाईँको सामना गर्ने कोही छैन। 9 पद, यदि विपत्ति हामीमाथि आइलाग्यो भने अर्थात् न्यायको तरवार वा रूढी वा अनिकाल पर्यो भने हामी यस मन्दिरको अघि जहाँ तपाईँको नाउँ छ र तपाईँको सामुन्ने खडा हुनेछौँ अनि हामी आफ्नो विपत्तिमा तपाईँलाई पुकार्नेछौँ र तपाईँले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनुहुनेछ। 12 पद, हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र? किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको ठूलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। यहुदाका सबै मानिसहरू, तिनीहरूका पत्नीहरू र तिनीहरूका बालकहरू समेत त्यहाँ परमप्रभुको सामुन्ने खडा भए। तब आसापको वंशका एकजना लेवी यहसेलमाथि परमेश्वरका आत्मा उत्रनु भयो। तिनी मतन्याहका जनाती, यहिएलका पनाती, बनायाहका नाति अनि जकरियाका छोरा थिए। तिनले भने, हे यहुदा र यरुशलेमका सबै बासिन्दा र राजा यहोशापात, सुन्नुहोस्। परमप्रभु तपाईहरूलाई यही भन्नुहुन्छ, नडराओ, यस ठूलो सैन्य दलदेखि नआत्तियो, किनभने लडाईँ परमप्रभुको हातमा छ, तिमीहरूका हातमा होइन। भोलि उनीहरूसँग युद्ध गर्न निस्क। उनीहरू जीजको उकालोबाट भएर आउँछन्। तिमीहरूले उनीहरूलाई यरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ। यो लडाईँ तिमीहरूले लड्नुपर्ने छैन। ताँतीमा दृढ भएर पर्खी बस। परमप्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीहरू देख्नेछौ। नडराओ, नआत्तियो। भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआओ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुनेछ। यहोशापात भुइँमा घोप्टो परे र यहुदा र यरुशलेमका सबै बासिन्दाहरू परमप्रभुको सामुन्ने दण्डवत गर्न घोप्टो परे। तब कहात र कोरहका वंशका केही लेवीहरू खडा भए र चर्को स्वरले परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा गरे। तब तिनीहरू बिहान सबेरै उठेर तकोको उजाड स्थानमा गए। तिनीहरू निस्केर जाँदा खडा भएर यहोशापातले भने, हे यहुदा र यरुशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरहो र उहाँले तिमीहरूलाई थामी राख्नुहुनेछ। उहाँका अगमवक्ताहरूमाथि विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ। मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुति गान र उहाँका पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेईर पर्वतका मानिसहरूलाई
अल्मलाइदिनु भयो र उनीहरू परास्त भए। परमेश्वरले यस वचन पठनमा हामीलाई आशिष दिउन्। एउटा छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ प्रभु आज बिहान हामीसँग बोल्नुहोस्। तपाईँको आवाज सुन्नलाई, तपाईँको वचन सुन्नलाई प्रभु हामी तयार भएका छौँ। हामीहरूका हृदयका प्रभु कानहरू खोलिदिनुहोस्, तपाईँको वचन हामी सुन्न सकौँ। प्रभु, हामीहरूका हृदयका आँखाहरू खोलिदिनुहोस्। आज तपाईँ प्रभुले जे कुरा हामीलाई देखाउन चाहनुहुन्छ हामी देख्न सकौँ। र पवित्र आत्मा हामीलाई तपाईँको वचन पालन गर्नलाई पनि अनुग्रह दिनुहोस्। तपाईँको वचनमा हामीलाई एकाग्र तुल्याउनुहोस्। ख्रीष्ट येशू प्रभुको नाउँमा आमेन। आज हामीहरू हेर्न गइराखेका छौँ कि यो खण्डले जो मैले भर्खरै पढे, यस्तो एउटा खण्ड हो जहाँ युद्ध नगरिकन नै जितिएको युद्धको बारेमा यो खण्डमा उल्लेख गरिएको छ। विचार गर्नुहोस्, एउटा युद्ध छ, तर त्यो युद्धमा युद्ध गर्न परेको छैन, तर पनि जितिएको छ। अहिले भर्खरै पढेको खण्डले हामीलाई यो कुरो बताउँछ। अनि आज यो खण्डबाट मैले शीर्षक राखेको छु, समस्याको समयमा परमेश्वरबाटको सहायता। समस्याको समयमा परमेश्वरबाटको सहायता। यो खण्डमा राजा यहोशापातको बारेमा हामी पढ्छौँ। राजा यहोशापात, उनका पिता आसाको मृत्यु पश्चात उनी 35 वर्षको उमेरमा उनी यहुदाको राजा बनेका छन्। अनि यहोशापात परमेश्वरलाई खोज्ने व्यक्ति, परमेश्वरलाई मनपर्ने जीवन जिउनलाई प्रयत्न गर्ने व्यक्तिको रूपमा हामी चिन्छौँ। असल राजाहरू मध्ये यहोशापातलाई पनि हामी असल राजाको पंक्तिमा हामी बाइबल इतिहासमा पाउँछौँ। अनि यस्तो राजा जसले परमेश्वरलाई रिझाउनलाई चाहिरहेका छन्, परमेश्वरलाई प्रसन्न पार्नको लागि जीवन व्यतीत गर्न खोजिराखेका छन्। अनि अहिले भर्खरै पढेको खण्डमा हामी देख्न सक्छौँ कि राजा यहोशापातको विरुद्धमा मोआबीहरू, अम्मोनका मानिसहरू र सेयर पर्वतका मानिसहरू राजा यहोशापातको विरुद्धमा आएका छन्। उनको विरुद्धमा युद्ध गर्न मानिसहरू आइराखेका छन्। अनि उनलाई खबर दिइन्छ कि तपाईँको विरुद्धमा युद्ध गर्न आएका मानिसहरू चाहिँ एन गतिसम्म आइपुगेका छन्। अबको केही समयमा यी मानिसहरू तपाईँलाई आक्रमण गर्न आउँदैछन्। यो सन्देश यहोशापातले सुन्छन्। यस्तो खालका मानिसहरू आइराखेका छन्। युद्ध गर्न आउँदा त हाँसी हाँसी युद्ध गर्न त आउँदैनन्। मानिसहरू एक प्रकारले रिसको अवस्थामा, रिसको झोकमा यी मानिसहरू आइराखेका छन्। त्यो परिस्थितिलाई विचार गर्नुहोस्। राजा यहोशापात त्यो विपदको समयमा उनी छन्, किनभने एउटा ठुलो सैन्य दल उनको विरुद्धमा आक्रमण गर्न आइराखेको छ। एउटा राजा अथवा यहुदाको विरुद्धमा 3 देशका मानिसहरू आक्रमण गर्न आइराखेका छन्। अनि परिस्थिति सहज छैन, असहज परिस्थिति त्यहाँ सृजित भइराखेको छ। अनि आज हाम्रो जीवनमा पनि विभिन्न परिस्थितिहरू हाम्रो विरुद्धमा हुन सक्छन्। अनि यो अवस्थामा धेरै प्रकारका परिस्थितिहरू हामीले सामना गर्न पर्छ। कतिचोटि समस्याका कुराहरू छन्, रोग बिमारका कुराहरू छन्, भोग शोकका कुराहरू छन्, अभावका कुराहरू हामी विचार गर्न सक्छौँ। कति काम कुराहरू हाम्रा बिग्रिराखेका छन्। अहिलेको वर्तमान स्थितिले धेरै मानिसहरू बेरोजगारी अवस्थामा पुग्न बाध्य भएका छन्। अनि धेरै परिस्थितिमा हामी गुज्रिराखेका छौँ। अनि हामी धेरै प्रकारका कोसिसहरू पनि हामीले गरेका छौँ होला, तर समाधान काहीँ पनि भेटेका छैनौँ। अनि आज यस्तो अवस्थामा हामी पुगेका छौँ, अब म केही पनि गर्न सक्दिनँ। एक प्रकारले हारको अवस्थामा हामीहरू पुगिराखेका हौँला। 20को पहिलो पदमा अघि हामीले पढ्यौँ नि, यहोशापातको विरुद्धमा युद्ध गर्न मानिसहरू आइराखेका छन्। अनि 3को पहिलो पदले यो 3 पदको पहिलो खण्डमा बताइएको छ, यस्तो विपदको समाचार सुनेर यहोशापातको विरुद्धमा मानिसहरू युद्ध गर्न आएका छन्। त्यहाँ विपदको समाचार यहोशापातलाई सुनाइन्छ। अनि यो सुनिसकेपछि मानिसको मनमा एक प्रकारको डर पैदा हुन्छ, डर उत्पन्न हुन्छ। यदि तपाईँलाई कसैले अशुभ खबर, नराम्रो खबर, एउटा व्यक्तताको खबर, यो हामीले सोचेभन्दा विपरीत खबर सुनायो भने के हामी उफ्रिन्छौँ र खुसीले हामी रमाउँछौँ र रमाउँदैनौँ? एक प्रकारले पीर हामीमा पैदा हुन्छ, डर उत्पन्न हुन्छ। त्यसलाई अब कसरी सामना गर्ने, कसरी समाधान खोज्ने, हामीमा एक प्रकारको डर पैदा हुन्छ। अनि राजा यहोशापातलाई पनि यस्तै एक प्रकारको डर आउन पर्ने,
एक प्रकारको संक्रमण, जो अहिले कोभिडको संक्रमण हामीले सुनिराखेका छौँ, इन्फेक्सन भएको घाउ जस्तै जसले मानिसलाई दुःख दिइराख्छ, जसले हामीलाई पीरमा पार्न खोजिराख्छ, अनि हामी त्यहाँबाट निस्कन चाहन्छौँ। अनि आज कतिपय अवस्थामा हाम्रो आफ्नै जीवनमा पनि एक प्रकारको आन्तरिक इन्फेक्सन भएको हुन सक्छ, आन्तरिक प्रकारले हामीमा संक्रमण भएको हुन सक्छ। राजा यहोशापातको विरुद्धमा त बाहिरी संक्रमण त्यहाँ हामी देख्छौँ। अहिले यस्तै प्रकारको अवस्थामा हामी गुज्रिराखेका छौँ। भजन 56 को 3 पदमा हामी पढ्छौँ नि, जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्नेछु। मित्रहरू, आज धेरै कारणले गर्दा तपाईँ र ममा डर उत्पन्न भएको हुन सक्छ, तर भजन लेखकले भने जस्तो नै जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्छु। भजन लेखकले अझै भन्छन्, परमेश्वरमा भरोसा राख्छु, म डराउने छैन। भजन 56 को 11 को पहिलो खण्डमा हामी यो कुरो पढ्न पाउँछौँ। सङ्कष्टको समयमा मानिसले विभिन्न काम कुराहरू गर्ने गर्छन्। कतिले त्यो सङ्कष्टलाई ढाकछोप गर्ने कोसिस गर्छन्, कति चाहिँ वेदनामा परेर बिलौन गर्न लाग्छन्, कति चाहिँ समस्या नभए जस्तै भान गर्न पनि खोज्छन्, अनि कतिले हार खान्छन्, अझ कतिले अस्वाभाविक प्रतिक्रियाहरू दिन लाग्छन्, जसले समाधानभन्दा पनि अझै विग्रह रूप त्यहाँ सृजित हुन सक्छ। तर आज यस्तो अवस्थामा हामीले के गर्ने? राजा यहोशापातको जीवनीबाट हामी आज अध्ययन गर्न गइराखेका छौँ। समस्याको समयमा परमेश्वरबाटको समाधान कसरी अनुभव गर्ने? अघि पढेको खण्ड दोस्रो इतिहास 20 को 1 देखि 22 बाट अब हामी हेर्न गइराखेका छौँ। पहिलो कुरो चाहिँ तपाईँले र मैले परमेश्वरको अगुवाई खोज्न पर्छ। तपाईँ र मैले जुन अवस्थाबाट गइराखेका छौँ, कतिचोटि आन्तरिक समस्याहरू हुन सक्छन्, कतिचोटि बाह्य समस्याहरू हामीमा हुन सक्छन्। यो विषम परिस्थितिबाट आज विश्व नै गुज्रिराखेको छ, अनि यो अवस्थामा तपाईँले र मैले पहिलो कुरो चाहिँ गर्न पर्ने परमेश्वरको अगुवाई खोज्न पर्छ। परमेश्वरको अगुवाई जुन चाहिँ 3 पददेखि 9 पदसम्ममा हामी यो कुरोहरू पाउँछौँ। यस्तो विषम परिस्थितिमा परमेश्वरको अगुवाई खोज्नु सजिलो कुरो चाहिँ निश्चय नै होइन, किनभने दोस्रो इतिहास 20 को 1 मा जो अघि हामीले पढ्यौँ, यो पदले भन्छ, यसको केही समयपछि, कुन समयपछि विचार गर्नुहोस् त, मानिसहरूलाई परमेश्वर कहाँ फर्काएर ल्याउने काम यहोशापातले गरिराखेका छन्। सुधारका कार्यहरू यहोशापातले गरिराखेका छन्, किनभने परमेश्वरदेखि बिराना भएका मानिसहरूलाई परमेश्वर कहाँ ल्याउनको लागि उनले हर प्रकारको प्रयत्न उनले गरिराखेका छन्। यसको केही समयपछि हामी आफैलाई त्यो ठाउँमा राखेर एकछिन विचार गरौँ त। सायद हामी भएको भए के भन्थ्यौँ होला? राम्रा काम गरिराखेका छौँ, परमेश्वरलाई मनपर्ने काम कुराहरू गरिराखेका छौँ, तर पनि समस्या एकपछि अर्को आइराखेको छ। सायद हामी भएको भएदेखि भन्थ्यौँ होला, परमेश्वर यो के भएको? किन मलाई नै यस्तो अवस्था सृजना भएको? किन मलाई नै? किनकि परिस्थिति सहज छैन। तर यहाँ अचम्मको कुरो चाहिँ यहोशापात गनगन गर्दैनन्, उनी आफ्नो सेनामाथि पनि भर पर्दैनन्। उनले के गर्छन् त? उनले के गर्छन्? बाइबलले भन्छ, यस्तो विपदको समाचार सुनेर यहोशापातले परम प्रभुको अगुवाई खोज्न अठोट गर्छन्। 3 पदमा हेर्नुहोस् त, यस्तो विपदको समाचार सुनेर यहोशापातले परम प्रभुको अगुवाई खोज्न अठोट गर्छन्। यस्तो परिस्थिति उनले सोचेभन्दा विपरीत छ, तर पनि यो अवस्थामा यहोशापात परमेश्वरको अगुवाई खोज्नलाई अठोट गर्छन्। उनले निर्णय गर्छन् कि अब म परमेश्वरको अगुवाई खोज्छु। त्यति मात्र होइन, उनले त उपवास बस्नलाई पनि उपवासको पनि घोषणा गरिराखेका छन्। उनले परमेश्वरको अगुवाई खोजे, उपवास बसे, अनि त्यहाँ हामी पढ्छौँ, अघि हामीले पढ्यौँ, त्यो खण्डमा हामी सुन्छौँ, देख्छौँ कि उनीहरूले परमेश्वरको सल्लाह मागे। परमेश्वरको त्यो घनिष्ठतामा परमेश्वरसँग समय बिताउन लागे। असहज परिस्थितिमा यदि तपाईँले र मैले समाधान खोज्ने हो भने मित्रहरू, तपाईँ र म परमेश्वर कहाँ जान पर्छ। तर मानिस आज संसारमा फरक छौँ। धेरैचोटि हामी आफै कोसिस गर्छौँ, आफैले धेरै प्रकारले योजनाहरू उपायहरू अपनाउन खोज्छौँ, अनि कहीँ पनि नभेटिसकेपछि प्रभु ल म तपाईँकै चरणमा आएँ। तर मित्रहरू, यहोशापातले त्यसो गर्दैनन्। जब विपदको समाचार उनले सुन्ने बित्तिकै उनी परमेश्वर कहाँ जान्छन्, परमेश्वरको अगुवाई खोज्ने उनले अठोट गर्छन्। यहोशापातले परमेश्वरको अगाडि गइकन प्रार्थना गर्छन्।
6 र 7 पदमा अघि हामीले हेऱ्यौँ नि, हे परम प्रभु हाम्रा पुर्खाहरूका परमेश्वर, के तपाईँ नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न? तपाईँ जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुन्छ। त्यो निश्चयता राजा यहोशापातमा छ, किनभने मलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ। उहाँ राज्य गर्ने, शासन गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरको हातमा शक्ति र बल छ भन्ने कुरामा उनी निश्चित छन्। उनले परमेश्वरको चरित्र अथवा परमेश्वरको प्रतिज्ञामाथि उनले विश्वास गरिराखेका छन्। अनि आज हामीले कतिचोटि प्रार्थना गर्दा फेरि विचार गर्छौँ, कस्ता शब्द कति छोटो गरेका छौँ अथवा लामो गरेका छौँ, अथवा बसेर गरेका छौँ कि उठेर गरेका छौँ कि हो। त्यहाँ धेरै प्रकारका सिस्टमहरू पनि छन्, हामीले ख्याल गर्नुपर्छ। त्यो एकदमै राम्रो कुरो हो। तर परमेश्वरले तपाईँको र मेरो भित्र हृदयको विचार हेर्नुहुन्छ। हृदयलाई परमेश्वरले हेर्नुहुन्छ। मानिलिनुहोस् मैले एकदमै राम्रा शब्द मैले प्रयोग गरौँला, तर यदि मेरो भित्र हृदय परमेश्वरको अगाडि साँचो रूपमा मैले पुकारा गरिराखेको छैन भने त्यो राम्रा शब्द मैले गरेको के अर्थ रहेर? तर यसको अर्थ यो पनि होइन कि प्रार्थना गर्दा राम्रो शब्द प्रयोग गर्न हुँदैन। त्यो होइन, गर्न पर्छ। तर प्रार्थना भन्ने कुरो चाहिँ अन्तस्करणबाट आउन पर्छ। मित्रहरू, यहाँ यहोशापात भन्छन्, यदि विपत्ति हामी माथि आइलाग्यो भने हामी यस मन्दिरको अघि जहाँ तपाईँको नाउँ छ र तपाईँको सामुन्ने खडा हुनेछौँ। यहोशापातले परमेश्वरको अगुवाई खोजिराखेका छन्। उनी भन्छन्, तपाईँको नाउँ या यो मन्दिरमा आइकन हामी तपाईँसँग पुकारा गर्छौँ जहाँ तपाईँको नाउँ छ, तपाईँको सामुन्ने हामी खडा हुन्छौँ। मित्रहरू, आज विषम परिस्थितिबाट तपाईँ र म गुज्रिराखेका हुन सक्छौँ, तर यो अवस्थामा हामी निराश हुन पर्दैन। मित्रहरू, परमेश्वरको अगुवाई खोजौँ, परमेश्वरलाई हेरौँ। यहोशापातले यहाँ त्यही गरिराखेका छन्। उनी भन्छन्, अनि हामी आफ्नो विपत्तिमा तपाईँलाई पुकार्नेछौँ र तपाईँले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनु हुनेछ। यहोशापातले गरेको कुरो यो, परमेश्वरको अगुवाई उनले खोजिराखेका छन्। परिस्थिति असहज छ, यस्तो अवस्थामा उनीहरूले परमेश्वरको अगुवाई खोजिराखेका छन्। के आज हामीले पनि आफ्ना सबै परिस्थितिमा परमेश्वरको अगुवाई खोजिराखेका छौँ? हामी कुरा आज भन्ने छौँ, यो कुरो घोषणा गरौँ। मित्रहरू, किनभने जब हामी घोषणा गर्छौँ यो कुरा हाम्रो जीवनमा हामीले देख्न पर्छ। केवल घोषणा गर्नकै लागि मात्र हामी नगरौँ, तर यो कुरो आज मेरो जीवनमा पनि हुन सकोस्, यो कुरा आज मेरो जीवनमा पनि लागू हुन सकोस् भनेर आज हामी उद्घोष गर्नेछौँ, भन्नेछौँ। यो घोषणा हामी गर्नेछौँ, मेरो जीवनका हरेक अवस्थामा म परमेश्वरको अगुवाई खोज्नेछु। हालेलुया। मेरो जीवनको हरेक अवस्थामा म परमेश्वरको अगुवाई खोज्नेछु। हामी हरेकले यो कुरो लागू गर्न सकौँ। पहिलो कुरो चाहिँ परमेश्वरको अगुवाई उनीहरूले खोजे। दोस्रो कुरो चाहिँ समस्याको समयमा परमेश्वरबाटको सहायता अनुभव गर्नको लागि दोस्रो कुरो चाहिँ यहोशापात र उनका मानिसहरूले गरेको चाहिँ परमेश्वरमा भरोसा। परमेश्वरमाथि उनीहरूले भरोसा राखेका छन्। 12 पदमा हामी पढ्छौँ, अघि हामीले पढ्यौँ, यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। उनीहरूले परमेश्वरमाथि भरोसा गर्छन्। हो, उनी राजा थिए, उनका सैन्य दलहरू पनि थिए। उनले त्यही बेलामा ल अब जे गर्न सकिन्छ अब हामी तयार हौँ, किनभने अबको केही समयमा हामी माथि आक्रमण गर्ने मोआबका, सेइरका र अम्मोनका मानिसहरू आउँदैछन्। उनीहरूले त्यो भन्न सक्थे, तर उनीहरूले त्यसो भन्दैनन्। उनी के भन्छन्? हाम्रो केही शक्ति छैन, यो ठुलो सैन्य दलको सामना गर्ने हाम्रो केही शक्ति छैन। हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। यिनीहरूले यहाँ परमेश्वरमाथि भरोसा राखेका छन्। उनीहरूले परमेश्वरको अगुवाई खोजे अनि दोस्रो कुरो चाहिँ परमेश्वरमाथि भरोसा राखे। अनि परमेश्वरले जवाब दिनुभयो। 15 पदमा हामी देख्छौँ, नडराओ, यस ठुलो सैन्य दलदेखि नआत्तियो, किनभने लडाईँ परम प्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। तिमीहरूको पक्षमा भएर परमेश्वर लड्नुहुनेछ, तर तिमीहरूले चाहिँ गर्नुपर्ने कुरो चाहिँ परमेश्वरमाथि भरोसा हो। परमेश्वरले यहाँ आफ्नो वचन पठाउनुहुन्छ, भन्नुहुन्छ नडराओ, किनभने त्यो सैन्य दल आउँदैछ। अघि पनि हामीले हेऱ्यौँ नि, डरले मानिसलाई त्यो इन्फेक्सनको रूपमा सताइराखेको हुन्छ, दुःख दिइराखेको हुन्छ। तर अघि हामीले बाइबलमा पढ्यौँ, त्यो पद पनि हामीले हेऱ्यौँ कि
जुन बेला मलाई डर लाग्छ म तपाईँमाथि भरोसा राख्नेछु। अनि मित्रहरू, आज तपाईँ डराइराख्नु भएको छ विभिन्न कारणले, परमेश्वरमाथि भरोसा राखौँ, किनभने यहोशापातले पनि यही बताएका छन्। अनि प्रभु भन्नुहुन्छ, नडराओ, यस ठुलो सैन्य दलदेखि नआत्तियो, किनभने लडाईँ परमप्रभुको हातमा छ। 16 पदमा हामी देख्छौँ, 16 पदले भन्छ, भोलि उनीहरूसँग युद्ध गर्न निस्क। परमेश्वर लड्नुहुन्छ, तर तिमीहरू चाहिँ निस्कन पर्छ। धेरै पटक हामी पुरा सुन्दैनौँ अनि हामी दुःख पाउँछौँ, किनभने 17 पदले भन्छ, यो लडाईँ तिमीहरूले लड्नु पर्ने छैन, तातीमा दृढ भएर पर्खी बस, परम प्रभुले तिमीहरूका उद्धारको काम गर्नु भएको तिमीहरूले देख्नेछौ, तर तिमीहरू चाहिँ नडराओ र नआत्तियो। तिमीहरू चाहिँ डराउन पर्दैन, आत्तिन पर्दैन, तर तिमीहरू चाहिँ पर्खी बस, दृढ भएर पर्खी बस। अनि हामीले ख्याल गर्न पर्छ, एकजना आमा घरदेखि अलि निकै टाढा काममा गएकी थिइन्। अनि उनका साना छोराछोरीहरू थिए। त्यसपछि छोराछोरीहरू भोकले एकदमै छटपटिए। अनि आमा कहाँ छन् भन्ने कुरा उनीहरूलाई थाहा थियो। अनि त्यसपछि उनीहरू दौडेर आमा कहाँ जान्छन्। त्यसपछि आमालाई भन्छन्, आमा हामीलाई भोक लाग्यो। छटपटाउँदै उनीहरू त्यहाँ गएका छन्। अनि आमाले मायालु स्वरमा काम छोडेर त्यहाँ रोकेर उनले भन्छन्, ए तिमीहरूलाई भोक लाग्यो? अनि त्यसपछि हो आमा, हामीलाई एकदमै भोक लाग्यो, हामीलाई खानेकुरा दिनुहोस् न। सहर बजारमा भएदेखि पसल धेरै हुन्छन्, किनेर खान सकिन्छ, तर यो चाहिँ गाउँठाउँको कुरो। अनि पसल जहाँ एकदमै सीमित रूपमा हुन्छन्, अनि त्यहाँ गइसकेपछि अनि आमा कहाँ जान्छन्, खानेकुराहरू माग्छन्। अनि आमाले भन्छन्, खानेकुरा मेरो कोठामा छ। अनि जब उनीहरूले त्यो मेरो कोठामा छ भनेर सुन्न मात्रै के पाएका थिए, मेरो कोठामा भएको बाकसमा छ आमाले त्यो भनेको सुन्ने बित्तिकै यी छोराछोरीहरू दौडेर गए। तर त्यही बेलामा आमाले भन्दै थिइन्, ए सुन त, त्यो उनीहरूले सुन त भनेर आमाले भनेको कुरा पनि त्यो नसुन्दै छोराछोरीहरू दौडेर गए, किनभने भोकले उनीहरू छटपटाइराखेका छन्, एकदमै भोक लागिराखेको अवस्था। अनि खानेकुरा मेरो कोठाको बाकसमा छ भनेर सुन्ने बित्तिकै उनीहरू दौडेर गइसकेपछि ढोका खोल्छन्, अनि त्यहाँ बाकस देख्छन्। अनि उनीहरूले हेर्छन्, बाकसमा तालचा लागिराखेको छ। अनि उनीहरू रुन लाग्छन्, कराउन लाग्छन्, चिच्याउन लाग्छन्। बिचरा भोकाएको अवस्थामा अझै चिच्याइराखेका छन्। विचार गर्नुहोस् त्यो अवस्था। त्यसपछि फेरि उनीहरू सकि नसकी आमा कहाँ आउँछन्। अनि आमालाई भन्छन्, रिसाएर भन्छन्, आमा त्यहाँ त तालचा लागेको छ, तपाईँले अघि नै भन्न पर्दैन? हामीले यस्तो भोक लागेको छ, हामी भाउन्नेका छौँ, मुर्छा परिराखेका छौँ। अनि आमाले अझै पनि मायालु स्वरमा भन्छन्, मैले तिमीहरूलाई भन्दै थिएँ, तिमीहरू पुरा नसुन्दै तिमीहरू गइहाल्यौ, चाबी यहाँ छ। अनि आमाले त्यो चाबी दिन्छन्। अनि उनीहरू फेरि जसो तसो गर्दै लागेको भोकलाई मेटाउनको लागि घरमा गएर कोठा खोल्छन्, बाकस त्यो लगाएको तालचा खोल्छन्, अनि खानेकुरा खान्छन्। यदि यी बालबालिकाहरूले आमाले भनेको पुरा सुनेको, ए सुन त भनेको अवस्थामा सुनेको भएदेखि उनीहरू त्यो भौतारिन पर्दैन थियो। आज धेरैचोटि यस्तै अवस्था तपाईँको र मेरो जीवनमा पनि छ। परमेश्वर बोल्नुहुन्छ, उहाँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ, अनि हामीले उहाँको आवाज सुन्न पर्ने। तर विपदको समयमा हामीलाई हतार हुन्छ, हामी अतालिन लाग्छौँ, अनि हामी उहाँको स्वर सुन्दैनौँ। उहाँ जीवित हुनुहुन्छ अनि उहाँ बोल्नुहुन्छ। कि आज तपाईँले र मैले परमेश्वरको आवाज सुनिराखेका छौँ? जुन अवस्थामा तपाईँ र मैले छौँ, यो अवस्थामा मित्रहरू हामी हतार गर्ने होइन, परमेश्वरको आवाज सुन्न सकौँ। यहाँ यहोशापात र उनका मानिसहरूलाई भनिएको छ कि लडाईँ तिमीहरूको तर्फमा भएर परमेश्वरले लड्नुहुनेछ। उनीहरूले परमेश्वरको आवाज सुने अनि उहाँमाथि भरोसा राखे। 17 पदले भन्छ, भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआओ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुनेछ। आज हामी पनि उहाँमा भरोसा राख्न सकौँ मित्रहरू। उहाँ सबै अवस्थामा तपाईँ र मसँगै हुनुहुन्छ। हालेलुया। प्रश्न चाहिँ यो छ कि हामी आफ्नो बलमा समाधान खोजिराखेका छौँ कि परमेश्वरको शक्तिमा अगाडि बढिराखेका छौँ? यदि तपाईँ र म आफ्नै कोसिसमा, आफ्नै बलमा सबै समस्याको समाधान खोजिराखेका छौँ भने तपाईँ र म निराश हुन्छौँ, तपाईँ र म थकित हुन्छौँ, किनभने सबै समस्याको समाधान तपाईँ र मसँग छैन। यसै कारण तपाईँले र मैले परमेश्वरमाथि भरोसा गर्न पर्छ। परमेश्वरले यिनीहरूलाई भन्नुभयो,
उहाँमा दृढ भई पर्खिबस्छ, हामीले उहाँमा दृढ भएर पर्खिबस्यौँ भने तपाईँको र मेरा यी समस्याहरू, यी चुनौतीहरूमाथि सामना गर्नलाई, लडाईँ गर्नलाई परमेश्वरले तपाईँलाई र मलाई शक्ति दिनुहुन्छ। जुन परमेश्वरले यहोशापातलाई लड्नको लागि परमेश्वरले शक्ति दिनुभयो, परमेश्वर आफै उनीहरूको पक्षमा भएर लड्नुभयो। उनीहरू त लड्न पनि परेन, परमेश्वर उनीहरूको पक्षमा भएर लड्नुभयो। के तपाईँ जीवनको यात्रामा थाक्नु भएको छ? त्यो अवस्था परमेश्वरलाई सुम्पिदिनुहोस्। यिर्मया 17:7-8 भन्छ, तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ, जसले आफ्ना जराहरू खोलाको किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। बाइबलले भन्छ त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो चाहिँ आशिष पाएको मानिस। यहाँ हेरौँ त, परमेश्वरमाथि भरोसा राख्ने मानिस, परमेश्वरमाथि आशा राख्ने मानिसको जीवनमा खडेरी परोस्, परिस्थिति असहज होस्, तर पनि त्यो मानिसले फल फलाउन कहिले पनि रोक्दैन, किनभने त्यसका जरा जुन प्रकारले पानीको किनारमा रोपेको रुख, त्यसका जराहरू चाहिँ खोलाको किनारसम्म फिजिएको हुन्छन्। चाहे गर्मी होस्, चाहे खडेरी परोस्, चाहे जेसुकै किन नहोस् न, त्यसका पात हरिया भइराख्छन्, त्यसले फल फलाइ नै रहन्छ। अनि आज तपाईँको र मेरो जीवनमा पनि यदि फलवन्त जीवन हुने हो भनेदेखि परिस्थितिले हामीलाई थिच्ने मिच्ने होइन, तर त्यो माथि विजय प्राप्त गर्ने हो भने तपाईँ र म परमेश्वरको नजिकमा जानुपर्छ। तपाईँले र मैले परमेश्वरमाथि भरोसा राख्नुपर्छ। आमेन। यसै कारण फेरि यो पनि हामी घोषणा गर्नेछौँ, भन्नेछौँ, उद्घोष गर्नेछौँ, स्वीकार गर्नेछौँ, मेरो जीवनका हरेक अवस्थामा म परमेश्वरमाथि भरोसा राख्नेछु। हालेलुया। हाम्रा जीवनका हरेक अवस्थामा तपाईँले र मैले परमेश्वरमाथि भरोसा राख्न सकौँ। यो चाहिँ यहोशापातले गरेको दोस्रो कुरो भयो। तेस्रो कुरो चाहिँ समस्याको समयमा परमेश्वरबाटको सहायता अनुभव कसरी उनले गरे। तेस्रो कुरो चाहिँ परमेश्वरको आराधना गर्नु। पहिलो कुरो हामीले हेऱ्यौँ परमेश्वरको अगुवाई, दोस्रो कुरो हामीले हेऱ्यौँ परमेश्वरमाथि भरोसा, तेस्रो कुरो चाहिँ परमेश्वरको आराधना गर्नु। अघि पनि मैले सुरुमै भने युद्ध नगरिकनै जितिएको युद्ध चाहिँ यो खण्डमा उल्लेख गरिएको छ। युद्धको निम्ति अस्त्र शस्त्रहरू चाहिन्छ, तर यहोशापातको युद्धको हतियार परमेश्वरको आराधना। राजा यहोशापात र यरुशलेमका मानिसहरू नम्रतामा परमेश्वरको आराधना उनीहरूले गरिराखेका छन्। 18 हामी देख्छौँ, चर्को स्वरमा उहाँको प्रशंसा उनीहरूले गरेका छन्। स्मरण रहोस् कि त्यो समय विपदको समय थियो, तर पनि उनीहरू परमेश्वरको प्रशंसा गरिराखेका छन्। हामीले भने जस्तो हुँदा, हाम्रो लागि परिस्थिति सहज हुँदा हामीले प्रभुलाई प्रशंसा गर्छौँ, प्रभु धन्यवाद भन्छौँ, यो स्वाभाविक कुरो हो। तर जब परिस्थिति तपाईँको र मेरो जीवनमा हामीले सोचेभन्दा फरक आउँछ कि त्यो अवस्थामा तपाईँले र मैले परमेश्वरलाई धन्यवाद भन्न सकेका छौँ। यहाँ राजा यहोशापात विपदको समयमा छन्, तर पनि यिनीहरूले परमेश्वरको प्रशंसा गरिराखेका छन्। त्यो अवस्थालाई विचार गर्नुहोस्। 20 र 21 हामी हेर्छौँ, अम्मोनी, मोआबी र सेयरका मानिसहरू राजा यहोशापातको विरुद्धमा लडाई गर्न आएका छन्। अनि तर यहाँ यहोशापात के भन्छन्, परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरहो र उहाँले तिमीहरूलाई थामी राख्नुहुनेछ। उनी विचलित हुँदैनन्। परमेश्वरको अगुवाई खोजेका छन्, परमेश्वरमाथि भरोसा गरेका छन्, अनि यहाँ परमेश्वरको आराधनाको लागि उनी अगाडि बढिराखेका छन्। यहाँ युद्ध आराधनाद्वारा गरिएको छ। आराधनामा शक्ति छ। उनीहरूको परिस्थिति विषम थियो, तर पनि यस्तो समयमा उनीहरू भन्छन् परमप्रभुलाई धन्यवाद दियो, किनभने उहाँको प्रेम अनन्त कालसम्म रहिरहन्छ। उनीहरू आफ्नो अवस्था हेरेर अवस्थाको निम्ति होइन, तर परमेश्वर को हुनुहुन्छ त्यो कुरा उनीहरूले जानेको कारणले गर्दा परमेश्वरको प्रशंसा उनीहरूले गरिराखेका छन्। परमेश्वरको महानताको निम्ति उहाँको प्रशंसा गरिराखेका छन्। परमेश्वरको पवित्रताको निम्ति, आफ्नो परिस्थितिको निम्ति होइन कि परमेश्वरको पवित्रताको निम्ति उनीहरूले परमेश्वरको प्रशंसा यहाँ गरिराखेका छन्।
उनीहरूले पछिबाट हामी देख्छौँ उनीहरूले विजय प्राप्त गर्छन्। कहिले विजय प्राप्त गरे? जब उनीहरूले परमप्रभुको प्रशंसा गरे। यसै कारण मित्रहरू, आज तपाईँले र मैले परमेश्वरको प्रशंसा गर्नुपर्छ, किनभने परमेश्वर महान हुनुहुन्छ। उहाँको पवित्रताको निम्ति आफ्नो अवस्थालाई देखेर निराश हुने होइन, तर त्यही अवस्थामा परमेश्वर को हुनुहुन्छ यो कुरो जानेर हामीले परमेश्वरको प्रशंसा गर्न पर्छ। अनि यहाँ हामीले बुझ्नुपर्ने कुरो चाहिँ प्रशंसा युद्धको प्रस्तावना चाहिँ होइन, तर प्रशंसा नै युद्ध हो। जब परमेश्वरको हामी उपासना गर्न लाग्छौँ, आराधना गर्न लाग्छौँ, मित्रहरू, हामी स्वतन्त्र बन्छौँ, स्वतन्त्र बन्छौँ। हामी कहिले भित्रदेखि आनन्दित हुन्छौँ? गनगन गर्दा कि गुणगान गाउँदा? एकछिन विचार गर्नुहोस् त। तपाईँ भित्रदेखि कहिले आनन्दित महसुस गर्न सक्नुहुन्छ, आनन्दित हुन सक्नुहुन्छ? निश्चय नै जब हामी गुणगान गर्न लाग्छौँ, जब हामी परमेश्वरको आराधना गर्न लाग्छौँ। तर जब गनगनका कुराहरू आउँछन्, त्यसले हामीलाई निराश तुल्याउँछ। यसै कारण उहाँको प्रशंसा गर्दा हामी आनन्दित हुन्छौँ। जीवनमा समस्या आउँदा प्रशंसा गर्नु कठिन कुरो हो, तर यो नै विजयको, यो नै छुटकाराको, यो नै आनन्दको कडी हो। यो कुरो हामीले जान्न पर्छ। हाम्रो जीवनमा उहाँको महान काम हुनको लागि आफ्नो कमजोरी हामीले स्वीकार गर्न पर्छ। यहोशापातले भन्छन् नि, यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामी अघि पढ्यौँ त्यो खण्डमा, उनी घुँडा टेक्छन्, घोप्टो पर्छन्, आफूलाई नम्र तुल्याउँछन्। हाम्रो जीवनमा पनि म होइन, तर उहाँ हुन पर्छ। हामी आफ्ना आँखा परमेश्वरतिर उठाउन पर्छ, किनभने अघि हामीले 12 पदमा पनि हेऱ्यौँ नि, हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। मित्रहरू, आज जीवनका हरेक पक्षमा पनि हामी परमेश्वरको प्रशंसा गर्न सकौँ। हाम्रा परमेश्वरको प्रशंसा आफ्ना परिस्थितिमा केन्द्रित नबनाऊ, तर परमेश्वरको महानताको निम्ति परमेश्वरको प्रशंसा गर्नेहरू हामी हुन सकौँ। उहाँले खोज्नु भएको साँचो आराधक तपाईँ र म बन्न सकौँ। यदि आज तपाईँ र म समस्यामा छौँ भने आफ्ना कमजोरी हामीले स्वीकार गरौँ, गनगन गर्न छोडेर परमेश्वरको गुणगान गर्न थालौँ, दृढ बसौँ, अनि परमेश्वरले गर्नुहुने काम हाम्रो जीवनमा हामीले हेर्न सकौँ। किनभने परमेश्वरले अचम्मको काम तपाईँको र मेरो जीवनमा गर्दै हुनुहुन्छ। जुन परमेश्वरले राजा यहोशापातको जीवनमा गर्नुभयो, आज त्यही काम परमेश्वरले तपाईँको र मेरो जीवनमा गर्न सक्नुहुनेछ। यसै कारण यो पनि एउटा आखिरी हामी घोषणा गर्नेछौँ, परमेश्वरलाई भन्नेछौँ, आफैलाई भन्नेछौँ, यो कुरो घोषणा गरौँ, जीवनका हरेक परिस्थितिमा म परमेश्वरको आराधना गरिरहनेछु। मित्रहरू, जुन परिस्थितिमा हुनुहुन्छ परमेश्वरको आराधना गर्नुहोस् र परमेश्वरले दिनुहुने त्यो छुटकारा हामी हेर्नको लागि तयार रहनेछौँ। त्यसैले समस्याको समयमा परमेश्वरबाटको समाधान अनुभव गर्नको लागि 3वटा कुरा आज हामीले हेरेका छौँ। पहिलो कुरो चाहिँ परमेश्वरको अगुवाई खोजौँ, दोस्रो कुरो परमेश्वरमाथि भरोसा राखौँ, तेस्रो कुरो चाहिँ जीवनका हरेक अवस्थामा परमेश्वरको आराधना गर्ने साँचो आराधकहरू हामी बन्न सकौँ र हाम्रो जीवनबाट परमेश्वरले आफ्नो महिमा लिनुभएको होस्। प्रभुले हामीलाई आशीष दिउन्।